नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईँलाई आजको यस भिडियोमा क्लास 11 को इकोनोमिक्स सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 16 रहेको इक्वेसन अफ स्ट्रेट लाइन है सिधा रेखाको समीकरण भन्ने च्याप्टरको बारेमा तपाईँलाई क्लियर रूपमा हामी यो पार्टमा फर्मुला पनि लेखाइदिनेछौँ र एकदम बुझाएर इक्जाममा क्वेसन आउने बित्तिकै मजाले सल्भ गर्न सक्ने तरिकाले तपाईँलाई हिसाब पनि गरेर सिकाउनेछौँ। ओके ल आउनुहोस्, अब यो इक्वेसन अफ स्ट्रेट लाइनमा यो च्याप्टरमा तपाईँलाई हामीले चाहिँ विभिन्न कन्डिसनमा है विभिन्न कन्डिसनको चाहिँ हामीले स्ट्रेट लाइनको एउटा इक्वेसन बनाउने कुरा सिक्नेछौँ हामीले है। विभिन्न एक्स एक्सिस वाई एक्सिसमा विभिन्न पोइन्ट पोइन्टमा रेखा काटियो भने त्यसको चाहिँ कस्तो कस्तो इक्वेसन बन्छ भनेर क्वेसनले सोध्छ। त्यसमा हामीले इक्वेसन बनाउने हामी यहाँ सिकाउनेछौँ र यो इक्वेसनसँग सम्बन्धित तपाईँलाई चाहिने फर्मुलाहरू के हो त पहिला फर्मुलाहरू तपाईँले लिस्ट आउट गरौँ। हेर्नुहोस् ल, हामीलाई फर्मुला यो च्याप्टरको लागि चाहिने फर्मुला, एक नम्बरमा डिस्टेन्स बिट्विन टु पोइन्ट्स, दुईवटा पोइन्ट्सको डिस्टेन्स निकाल भन्नु भने है दुईवटा पोइन्ट भनेको याक्स वान एन्ड वाई वान एन्ड याक्स टू र वाई टू, याक्स वान वाई वान र याक्स टू वाई टू दुईवटा पोइन्ट हुन्छ, दुईवटा पोइन्टको डिस्टेन्स निकाल भन्न सक्छ। जस्तै पोइन्ट यसरी हामीले चाहिँ जस्तै हामीले अब इक्वेसन निकाल्दाखेरि दुईवटा पोइन्ट निकाल्दाखेरि जहिले पनि हामी तान्दाखेरि यतापट्टि र ठाडो एक्सिस र तेर्सो एक्सिस दुईवटा लाइन तान्छौँ, यतापट्टि तेर्सोपट्टि एक्स एक्सिस मान्छौँ, ठाडोपट्टि वाई मान्छौँ। अब दुईवटा पोइन्टको डिस्टेन्स भनेको सपोज हामीले एउटा रेखा खिच्यौँ यहाँदेखि यहाँसम्मको एउटा रेखा खिच्यौँ खिच्यौँ भने यो रेखाको यो पोइन्ट र यो रेखाको यो पोइन्ट यो दुईवटा पोइन्ट बिचको डिस्टेन्स चाहिँ निकाल भन्न सक्छ क्या। यही भन्न खोजेको डिस्टेन्स बिट्विन टु पोइन्ट्स, दुईवटा पोइन्टको डिस्टेन्स कति छ त, एउटा पोइन्टमा एक्स वान र वाई वान मान्छौँ, अर्को पोइन्टमा एक्स टू र वाई टू मान्छौँ भने अब यो दुईवटा पोइन्ट बिचको डिस्टेन्स निकाल्नु पऱ्यो। त्यत्तिकै पाँच सेन्टिमिटर छ सेन्टिमिटर यसरी भन्न हामी पाइँदैन कहिले पनि, यसको फर्मुला हुन्छ। ल डिस्टेन्स निकाल्ने फर्मुला यस्तो पोइन्टको दुरी निकाल्ने फर्मुला हुन्छ हामीलाई डिस्टेन्सको दुरीको डी इक्स टू रुट अन्डरभित्र एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर गरिदिने हाम्रो आइहाल्छ। अब यसको हामी एकछिनमा हिसाब गरेर पनि बुझिहाल्छौँ। ल डिस्टेन्स निकाल्नु पराउने फर्मुला यो रहेछ। अब दुई नम्बरमा स्लोप अफ द स्ट्रेट लाइन जोइनिङ अर पासिङ थ्रु टू पोइन्ट्स एक्स वान वाई वान एन्ड एक्स टू वाई टू। अब क्वेसनले भनिन्छ एक्स वान वाई वान र एक्स टू वाई टू दुईवटा पोइन्ट जोड्ने, हेर्नुहोस् है दुईवटा पोइन्ट जोड्ने लाइनको स्लोप निकाल्नु भन्दैछ। स्लोप अफ द स्ट्रेट लाइन जोइनिङ अथवा पासिङ थ्रु टू पोइन्ट्स दुईवटा पोइन्ट एक्स वान र वाई वान र एक्स टू र वाई टू, एक्स वान वाई वान एक्स टू वाई टू भनेको दुईवटा पोइन्ट छ, दुईवटा पोइन्ट जोइन हुने एउटा स्ट्रेट लाइनको चाहिँ स्लोप अथवा झुकाप निकाल्नु भन्छ। स्लोप निकाल्नु भन है स्लोप, स्लोप नेपालीमा यसलाई झुकाप भन्छ, झुकाप निकाल्नु भन भने यो चाहिँ के भन्न खोजेको भने एक्स वान वाई वान यहाँ छ, एक्स टू वाई टू यहाँ छ, अब यो रेखा यसरी जोडिएको छ नि, जोडियो भने चाहिँ जस्तै यसरी छड्के छड्के भएर गएको छ हौ, यो छड्के हुनुलाई चाहिँ यसरी छड्के ढल्किँदै ढल्किँदै हामीलाई लाइन गएको छ, यो लाइन चाहिँ यसलाई भन्छ झुकाप। कुन दरमा झुक्दै गएको छ क्या, कुन रेसियोमा कुन अनुपातमा झुक्दै गएको छ त्यसलाई भन्छ झुकाप। अब त झुकाप निकाल्नु पऱ्यो भने झुकापलाई हामीले यम दिन्छौँ, यम इक्वल टु हुन्छ टेन थिटा, टेन थिटा अथवा यसलाई टेन थिटा भन्दा पनि भयो, नत्र भए तपाईँलाई यस्तो दुईवटा पोइन्ट छ भने वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान हुन्छ। अब ख्याल गर्ने तपाईँलाई यो वाई टू माइनस वान वान वाई वान एक्स टू माइनस एक्स वान निकाल्दाखेरि तपाईँलाई जहिले पनि जस्तै यस्तो हामीलाई जस्तै दुईवटा नम्बर दिएको हुन्छ, जस्तै यहाँ पाँच छ अनि तिन दुई यसरी दियो भने, जस्तै पाँच छ अनि यो तिन दुई यसरी नम्बर दियो भने तपाईँलाई पहिलो यो यसरी दिएको दुईवटा नम्बरमध्येमा पहिलो नम्बर एक्स वान हुन्छ, दोस्रो नम्बर वाई वान हुन्छ, अनि फेरि दोस्रो ब्राकेटभित्र दिएको क्वेसनको पहिलो अङ्क एक्स टू हुन्छ, दोस्रो अङ्क वाई टू हुन्छ, यसरी बुझ्नुपर्छ तपाईँलाई है। त्यही भएर पहिलो ब्राकेटभित्र एक्स वान र वाई वान हुन्छ, सुरुको एक्स वान पछिल्लो वाई वान, दोस्रो ब्राकेटभित्र एक्स टू र वाई टू हुन्छ, सुरुको एक्स टू दोस्रोको वाई टू भन्ने कुरा बुझ्नुहोस् तपाईँले है। ल अब हामीलाई वाई झुकाप स्लोप निकाल्दाखेरि वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान यति निकाल्दा भइहाल्छ। अब अर्को क्वेसन हामीलाई अर्को फर्मुला छ हामीलाई तिन नम्बरमा द इक्वेसन अफ द स्ट्रेट लाइन प्यारेलल टु एक्स एक्सिस एट अ डिस्टेन्स बी फ्रम एक्स एक्सिस। हामीलाई के भनौँ इक्वेसन निकाल्नु अरे अफ स्ट्रेट लाइन, सिधा रेखाको इक्वेसन समीकरण बनाउनु अरे प्यारेलल टु एक्स एक्सिस, एक्स एक्सिससँग समानान्तर भएको, हेर्नुहोस् है एक्स एक्सिससँग प्यारेलल अथवा समानान्तर भएको सिधा रेखाको इक्वेसन बनाउनु समीकरण बनाउनु भनौँ। ओके ल हेर्नुहोस् एक्स एक्सिससँग समानान्तर भएको सिधा रेखाको समीकरण बनाउनु भनौँ भने यो वाई यहाँ जिरो यो एक्स, यो तपाईँलाई पहिला यो तान्ने यस्तो तान्ने त तपाईँलाई थाहा छ पहिला, यो भित्रमा
प्यारल टु एक्स एक्सिस भनेको या त्यो एउटा लाइन खिचिन्छ, एउटा लाइन चाहिँ हामीले याक्ससँग सिधा बनाइन्छ, यसरी याक्सपट्टि याक्सपट्टि सिधा तान्छ। अब यो याक्स भयो भने यो याक्सभन्दा माथिपट्टिबाट कतैबाट यतापट्टि वाइपट्टिबाट छुवाएर यसरी याक्स सिधा तानिन्छ, जहाँनिर तान्दा पनि हो तर याक्सको लाइन जस्तै सिधा तान्नु पऱ्यो, यसलाई प्यारल टु एक्स एक्सिस भनिन्छ। ओके, अब यो लाइन र यो लाइनको बिचको डिस्टेन्सलाई हामीले बी मान्छौँ। ओके, बी मान्छौँ ल। त्यसो हुनाले हामीलाई जहिले पनि इक्वेसन अफ अ स्ट्रेट लाइन प्यारल टु एक्स एक्सिस भन्न दियो भने, एक्स एक्सिससँग प्यारल हुने स्ट्रेट लाइनको इक्वेसन निकाल्नु भन्यो भने हामीले वाई इक्वल्स टु बी लाउने हो। हामीलाई क्वेसनमा जुन भेल्यु दिएको हुन्छ त्यो हामी वाईको भेल्युलाई बी मान्छौँ, अनि वाई इक्वल्स टु बी गर्दा नि हाम्रो इक्वेसन आउँछ, त्यहाँबाट वाई माइनस बी इक्वल्स टु जिरो गर्छौँ। यो फर्मुला अहिले यति बुझिराख्नुहोस्, हामी हिसाबमा एकछिनमा बुझिहाल्छौँ। अब इक्वेसन अफ स्ट्रेट लाइन प्यारल टु वाई एक्सिस एट अ डिस्टेन्स ए फ्रम वाई एक्सिस भनेको छ। हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन प्यारल टु वाई एक्सिस, वाई एक्सिससँग प्यारल हुने स्ट्रेट लाइनको इक्वेसन निकाल्नु भनेको छ। अब वाई एक्सिससँग प्यारल भनेको पहिला यो लाइन तान्ने, वाई जिरो एक्स यसरी तान्ने, पहिला यो वाई, यो जिरो, यो एक्स। अब वाई एक्सिससँग प्यारल भनेको यो वाई सिधा आउने, यो वाई जस्तै वाई सिधा आउने लाइन तान्ने, यो जस्तै यो लाइन, यो लाइनमा मैले ए र बी नाम दिएँ। ओके, अनि त्यसको यो वाईको लाइन, यो लाइन र यसको लाइनको डिस्टेन्स भनेको यो ए बराबरी हो, यो ए चाहिँ, यो चाहिँ ए हो, यसको डिस्टेन्स चाहिँ ए हो। त्यही भएर अब हामीलाई याक्स इक्वल्स टु ए हुन्छ, अथवा याक्स माइनस ए इक्वल्स टु जिरो हुन्छ। ठिक छ, अब तपाईँले के गर्नु पऱ्यो, हामीलाई याक्स एक्सिससँग प्यारल हुने इक्वेसन निकाल्यो भन्नु भने वाई इक्वल्स टु बी लाउनु पऱ्यो फर्मुला, अथवा वाई माइनस बी इक्वल्स टु जिरो लाउनु पऱ्यो। याक्स एक्सिससँग प्यारल हुने, सरी, एक्स एक्सिससँग बनाऊ भने चलाउनु पऱ्यो, वाई एक्सिससँग प्यारल हुने चाहिँ इक्वेसन बनाऊ भन्नु भने याक्स इक्वल्स टु ए अथवा याक्स माइनस ए इक्वल्स टु जिरो भनेर फर्मुला लाउनु पऱ्यो। है, हिसाबमा त बुझिहाल्दिन्छ एकछिनमा। अब क्वेसन नम्बर पाँच, इक्वेसन अफ स्ट्रेट लाइन ह्याभिङ स्लोप, हेर्नुहोस् है, इक्वेसन अफ स्ट्रेट लाइन ह्याभिङ स्लोप अथवा याम इक्वल्स टु टेन थिटा, स्लोप भनेको याम हो, एन्ड वाई इन्टरसेप्ट सी। अब हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन, स्ट्रेट लाइनको इक्वेसन बनाउनु भनौँ, त्यहाँ स्लोप दिएको छ, स्लोप दिएको छ, स्लोप टेन थिटामा दिएको छ अथवा डिग्रीमा दिएको छ, टेन डिग्री भनेर थिटामा दिएको छ, अनि एन्ड वाई इन्टरसेप्ट भनेर वाई इन्टरसेप्ट पनि दिएको छ। जब हामीलाई स्लोप र वाई इन्टरसेप्ट दिएको छ भने, हेर्नुहोस् है, जब हामीलाई स्लोप र वाई इन्टरसेप्ट दिएर अब स्ट्रेट लाइन इक्वेसन निकाल्नु भन्यो भने हामी वाई इक्वल्स टु एमएक्स प्लस सीको फर्मुला लाउँछौँ। ओके, हामीलाई क्वेसनमा के दिएको, के दिँदा कस्तो फर्मुला लाउने त्यो चाहिँ बुझ्नुपर्छ। जब हामीलाई स्लोप र वाई इन्टरसेप्ट दिएको छ भने वाई इक्वल्स टु एमएक्स प्लस सी लाउँछौँ। अब एमएक्स प्लस सीमा यामको ठाउँमा हामीले स्लोपको भेल्यु लाउँछौँ, अनि सीको ठाउँमा चाहिँ वाई इन्टरसेप्ट भन्न जति दिएको हुन्छ, वाई इन्टरसेप्ट भन्न जति दिएको छ त्यसलाई हामी सी मान्छौँ, स्लोपलाई याम मान्छौँ, वाई इन्टरसेप्टलाई सी मान्छौँ, अनि याक्स र वाई त ती इक्वेसनमा आइहाल्छ। ओके, यो फर्मुला लाउने हामीलाई के दिँदाखेरि, स्लोप र वाई इन्टरसेप्ट दिँदाखेरि वाई इक्वल्स टु एमएक्स प्लस सीको फर्मुला लाउने। ओके, प्यारल टु वाई एक्सिस भनौँ भने याक्स इक्वल्स टु ए अथवा याक्स माइनस ए इक्वल्स टु जिरो, प्यारल टु वाई एक्सिस भनौँ भने, सरी, प्यारल टु एक्स एक्सिस भनौँ भने वाई इक्वल्स टु बी अथवा वाई माइनस बी इक्वल्स टु जिरो, प्यारल टु वाई एक्सिस भनौँ भने वाई याक्स इक्वल्स टु ए अथवा याक्स माइनस ए इक्वल्स टु जिरो। ओके, यसरी याक्स एक्सिस हुँदाखेरि वाई इक्वल्स टु बी, वाई एक्सिस हुँदाखेरि प्यारल टु वाई एक्सिस हुँदाखेरि याक्स माइनस याक्स इक्वल्स टु ए अथवा याक्स माइनस ए इक्वल्स टु जिरो। यसरी अब अर्को क्वेसन, अर्को इक्वेसन हेर्नुहोस् है, इक्वेसन अफ स्ट्रेट लाइन ह्याभिङ स्लोप याम, याम पनि दिएको छ हेर्नुहोस् है, ह्याभिङ स्लोप याम टेन थिटा एन्ड पासिङ थ्रु अ पोइन्ट याक्स र वाई, हेर्नुहोस् है, याक्स वान र वाई वान, हामीलाई स्लोप पनि दिएको छ, स्लोप पनि दिएको छ, याम पनि दिएको छ, र पासिङ थ्रु याक्स वान र वाई वान भनेर दुईवटा पोइन्ट पनि दिएको छ, स्लोप पनि दिएको छ अनि हामीलाई पासिङ थ्रु भनेर दुईवटा पोइन्ट याक्स वान र वाई वानको दुईवटा पोइन्ट दिएको छ। जब हामी एउटा स्लोप दिन्छ अर्को अनि दुईवटा पोइन्ट दिएको छ भने त्यस्तो बेलामा हामीलाई के भन्छ, स्ट्रेट लाइन इक्वेसन निकाल्दाको फर्मुला वाई माइनस वाई वान इक्वल्स टु याम इन्टु याक्स माइनस याक्स वान हुनुपर्छ। ओके, वाई माइनस वाई वान इक्वल्स टु याम इन्टु याक्स माइनस याक्स वान हुनुपर्छ। यो चाहिँ के हुन्छ, स्लोप र दुईवटा पोइन्ट दिएको बेलामा, स्लोप र त्यो स्लोप चाहिँ दुईवटा पोइन्टबाट पास हुन्छ भनेर यो दुईवटा पोइन्ट दिएको छ भने यो फर्मुला लाउने। फेरि तपाईँलाई स्लोप र वाई इन्टरसेप्ट मात्रै दियो भने, स्लोप र वाई इन्टरसेप्ट मात्रै दियो भने वाई इक्वल्स टु एमएक्स प्लस सी लाउने। है, क्वेसनमा के भन्दा के लाउने भन्ने कुरा चाहिँ यो हेर्नुपर्छ। अब त्यसै गरी अर्को फर्मुला छ हामीलाई सेभेनमा, इक्वेसन अफ स्ट्रेट लाइन जोइनिङ अथवा पासिङ थ्रु टु पोइन्ट्स याक्स वान एन्ड वाई वान एन्ड याक्स टु वाई टू। ल, हामीलाई इक्वेसन अफ निकाल्ने, दुईवटा इक्वेसन अफ स्ट्रेट लाइन, स्ट्रेट लाइनको इक्वेसन निकाल्ने, त्यस्तो बेलामा हामीले जोइनिङ अथवा पासिङ थ्रु टु पोइन्ट्स याक्स वान वाई वान र याक्स टु वाई टू, यसरी दुईवटा ब्राकेटमा, दुईवटा ब्राकेटभित्र दुईवटा अङ्क दिएको छ अनि त्यसबाट पोइन्ट पास हुन्छ भने, यो दुई दुईवटा पोइन्टबाट चाहिँ हामीलाई दुईवटा पोइन्टबाट चाहिँ लाइन पास हुन्छ भन्न, यसरी
या दुई दुईवटा भेल्यु दिएको छ भने त्यसको बेला त्यस्तो बेलामा स्ट्रेट लाइन इक्वेसन निकाल भनेर भने हामीले वाई माइनस वाई वान इक्वल्स टू वाई टू माइनस वाई वान डिवाइड बाई एक्स टू माइनस एक्स वान इन्टु एक्स वान माइनस वाई वान गर्नुपर्छ सरी एक्स माइनस एक्स वान गर्नुपर्छ ओके अब त्यस्तो बेलामा हामीले वाई माइनस वाई वानको ठाउँमा वाई नै वाई भइहाल्छ वाई वान भनेको चाहिँ यो पहिलो ब्राकेटको दुईवटा नम्बरमध्येमा पछिल्लो अङ्क भनेको वाई वान हुन्छ अनि वाई टू माइनस वाई वान भनेको दोस्रो ब्राकेटको पछिल्लो अङ्क भनेको वाई टू पहिलो ब्राकेटको पछिल्लो अङ्क भनेको वाई वान हो एक्स टू माइनस एक्स वान भनेको दोस्रो ब्राकेटको सुरुको अङ्क एक्स टू पहिलो ब्राकेटको सुरुको अङ्क एक्स वान हुन्छ अनि एक्स माइनस एक्स वान एक्स हामीले केही लाउनु पर्दैन एक्स वानको ठाउँमा यो भेल्यु लाउँछौँ यसको भेल्यु लाउँछौँ हामी हिसाबमा बुझिहाल्छौँ अब अर्को हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन मेकिङ एक्स इन्टरसेप्ट ए एन्ड वाई इन्टरसेप्ट बी हामीलाई स्ट्रेट लाइन इक्वेसन बनाउनु भनौँ अनि एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट दुवै बनाउँछ भने एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट दुवै बनाउने इक्वेसन निकाल्नु भन्यो भने चाहिँ एक्स डिभाइड बाई ए प्लस वाई डिभाइड बाई बी इक्वेस टू वान हुन्छ यसको फर्मुला अनि हामीलाई एउटा यहाँ एउटा टेबल भेल्यु दिएको छ नौमा भेल्यु अफ ट्रिकोनोमेट्रिकल रेसियो अफ द स्ट्यान्डर्ड एङ्गल जिरो डिग्री थ्री डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्री हामीलाई यो विभिन्न डिग्रीमा चाहिँ हामीलाई साइन कस र टेनको भेल्यु कति कति हुन्छ भनेर टेबलमा दिएको छु मैले जिरो डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्रीमा साइन थिटाको हाम्रो भेल्यु भनेको जिरो डिग्रीमा जिरो 30 डिग्रीमा वान बाई टू 45 डिग्रीमा वान बाई रुट टू 60 डिग्रीमा रुट थ्री डिभाइड बाई टू र 90 डिग्रीमा वान कस थिटाको जिरो डिग्रीमा वान 30 डिग्रीमा रुट थ्री बाई टू 45 डिग्रीमा वान बाई रुट टू 60 डिग्रीमा वान बाई टू र 90 डिग्रीमा जिरो अनि टेन थिटाको चाहिँ जिरो डिग्रीमा जिरो 30 डिग्रीमा वान बाई रुट थ्री 45 डिग्रीमा वान अनि 60 डिग्रीमा तपाईँको रुट थ्री र 90 डिग्रीमा इन्फिनिटी हुन्छ यति तपाईँले यो याद गरिराख्नुहोस् यहाँ हामीलाई चाहिँ साक्षरमा हामीलाई हिसाब गर्दा आउँदाखेरि ल यो च्याप्टरलाई चाहिने फर्मुला यति है जम्मा मैले यो नौवटा मध्येमा यो भेल्यु परेन यो आठवटा फर्मुला तपाईँले याद गर्ने आठवटा फर्मुला याद गर्दा पुगिहाल्छ अब एउटा हिसाब गरौँ सबैभन्दा पहिला हामीले एउटा हिसाब गरौँ ओके हामी तपाईँलाई पहिलामा यो फर्मुला लाउनेले धेरै आउँछ यो सेभेन नम्बरको फर्मुलावाला हामी पहिला सिकाइदिन्छु ल हेर्नुहोस् इक्वेसन अफ स्ट्रेट लाइन जोइनिङ अथवा पासिङ थ्रु टू पोइन्ट्स एक्स वान वाई वान एक्स टू वाई वान यसरी दुईवटा पोइन्टमा जोइन हुने अथवा दुईवटा पोइन्टबाट पास हुने स्ट्रेट लाइनको इक्वेसन निकाल्ने भन्न खोजेको यसरी दुईवटा लाइनबाट पास हुने भनेको यो यसरी दुईवटा लाइनबाट पास हुनेको स्ट्रेट लाइन इक्वेसन निकाल्ने भनेको यो मैले दुई नम्बरमा फिगर दिएको छु स्लोप निकाल्नु दुईवटा लाइनबाट पास हुने दुईवटा पोइन्टबाट पास हुने स्ट्रेट लाइनको स्लोप भनेको चाहिँ वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान हो तर दुईवटा पोइन्टबाट पास हुने इक्वेसनको के अरे स्ट्रेट लाइन इक्वेसन भनेको चाहिँ फेरि इक्वेसनको फर्मुला चाहिँ यो हो स्लोपको फर्मुला अहिलेको इक्वेसनको फर्मुला यो ओके अब यस्तै क्वेसन हेर्नको लागि मैले तपाईँलाई एउटा क्वेसन लिएर आएको छु क्वेसन हामीलाई यो अस्मिता पब्लिकेसनको बुकबाट छ है अस्मिता पब्लिकेसनको बुकबाट छ र क्वेसनमा भनेको छ जस्तो हामीलाई फाइन्ड द इक्वेसन अफ द लाइन जोइनिङ द पोइन्ट भनिदिएको छ यो पोइन्ट जोइन गर्ने इक्वेसन लाइनको इक्वेसन निकाल्नु भनेको छ हामीलाई ओके अब यो निकाल्दाखेरि हामी सरर हेर्छौँ हेर्नुहोस् है यहाँ मैले यहाँ क्वेसन पनि ल्याएको छु क्वेसन नम्बर नाइन हेर्नुहोस् अस्मिता पब्लिकेसनबाट फाइन्ड द इक्वेसन अफ द लाइन जोइनिङ द पोइन्ट्स टू टू एन्ड माइनस टू र फाइभ दुईवटा पोइन्ट टू टू एन्ड माइनस टू र फाइभ दुईवटा पोइन्ट चाहिँ जोइन गर्ने चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसन बनाउनु भनौँ बिन्दु टू टू र माइनस टू फाइभ जोड्ने रेखाको समीकरण पत्ता लगाउनु भनौँ यसमा अब यसरी बनायो भने दुईवटा पोइन्ट जोड्ने है यो दुईवटा पोइन्ट जोड्नेको लागि चाहिँ हामीले इक्वेसन बनाउनु भनौँ भने त्यसको फर्मुलामा जहिले पनि यो सेभेन नम्बरको फर्मुला लाग्ने एक्स वान वाई वान एक्स टू वाई वानवाला योवाला फर्मुला लाग्ने हो अब हाम्रो फर्मुला वाई माइनस वाई वान इक्वल्स टू वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान इन्टु एक्स माइनस एक्स वान यो हुन्छ अब यसरी दुईवटा पोइन्ट आएर इक्वेसन निकाल्ने बित्तिकै जहिले पनि यो फर्मुला लाउने पहिला टिप्ने हामीलाई यो पहिलो पोइन्ट भनेको टू कमा टू पहिलो दुईवटा ब्राकेटको बिन्दुमध्येमा पहिलो ब्राकेटको पोइन्टहरू भनेको टू कमा टू भनेको सुरुको एक्स वान र वाई वान हो एक्स वान र यो एक्स वान सुरुको एक्स वान दोस्रो वाई वान हो त्यही भएर एक्स वान र वाई वान भनेको टू र कमा टू सुरुको एक्स वान कमाभन्दा पछाडिको वाई वान अब दोस्रो ब्राकेटमा जुन भेल्यु छ त्यो भनेको एक्स टू र वाई टू हो यो सुरुको एक्स टू यो सुरुको एक्स टू दोस्रो वाई टू हो यसरी भेल्यु चिन्ने ओके पहिलो क्वेसनमा एक्स वान र वाई वान दोस्रोमा एक्स टू र वाई टू हुन्छ त्यही पनि सुरुको एक्स हुन्छ जहिले दोस्रोको वाई हुन्छ अब फर इक्वेसन अफ स्ट्रेट लाइन पासिङ टू फ्रम टू पोइन्ट दुईवटा पोइन्टबाट पासिङ हुनेको स्ट्रेट लाइन तपाईँलाई जसरी यसरी दुईवटा ब्राकेटमा पोइन्ट दिने बित्तिकै तपाईँले इक्वेसन निकाल्नु भन्यो भने यही फर्मुला लाउने ल फर्मुला वाई माइनस वाई वान इक्वल्स टू वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान हुन्छ इक्वल्स टू इन्टु एक्स माइनस एक्स वान
अब वाई को ठाउँमा केही छैन, वाई वाई नै भइहाल्यो। अब वाई वान को वाई वाई नै भइहाल्यो, वाई वान को ठाउँमा भेल्यु लाउने। वाई वान भनेको यो पहिलो ब्राकेटमा यो एक्स वान, यो वाई वान, वाई वान भनेको यो दुई हो, त दुई लाउने। इक्वल्स टू वाई टू, वाई टू माइनस वाई वान, वाई टू भनेको वाई, यो दोस्रो इक्वेसनको यो वाई टू भनेको पछिल्लो, वाई टू भनेको दोस्रोको पछिल्लो फाइभ, अनि वाई वान भनेको पहिलोको पछिल्लो टू, फाइभ माइनस टू डिभाइड बाई एक्स टू माइनस एक्स वान। एक्स टू भनेको चाहिँ अब हामीलाई एक्स टू भनेको दोस्रो दोस्रो ब्राकेटको सुरुको माइनस टू, एक्स टू भनेको माइनस टू, एक्स वान भनेको टू, माइनस टू माइनस टू। ओके ल, एक्स टू भनेको यो, अनि माइनस एक्स वान भनेको यो माइनस भनेको फर्मुलाको माइनस, अनि एक्स वानको ठाउँमा टू। ओके यसरी लायो, अनि इन्टु एक्स माइनस एक्स वान, एक्स भनेको एक्सै नगर्ने, एक्स र वाईलाई जस्ताको चाहिँ छोडिदिने, अनि एक्स वान भनेको यो पहिलो पहिलो एक्स वानको भेल्यु टू हो ल, यति लगाइदिने। ओके अब यति भइसके पछाडि यसलाई सल्भ गर्ने, यो वाई माइनस टू जस्ताको त्यस्तै, पाँचमा दुई घटाउँदाखेरि तिन भयो, माइनस दुई र माइनस दुई, माइनस माइनस जोडिन्छ, दुई दुई चार हुन्छ, अनि माइनस जस्ताको त्यस्तै, माइनस माइनसमा अङ्क माइनस नै रहन्छ, अनि दुई दुई नम्बर चाहिँ जोडिन्छ, माइनस माइनस जोडेर माइनस चार हुन्छ, माइनस दुई र माइनस दुई माइनस चार। ओके अनि अब यो भनेको एक्स माइनस टू जस्ताको त्यस्तै छोडिदिने यसलाई। अब छोडिसके पछाडि तपाईँले यो के हुन्छ, एक्स माइनस टू चाहिँ यो थ्रीसँग माथि माथिबाट मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि यो वाई माइनस टू जस्ताको त्यस्तै, अनि यो एक्स माइनस टू थ्रीसँग मल्टिप्लाई गरिदिने, थ्रीले मल्टिप्लाई गर्दाखेरि थ्री र एक्स मल्टिप्लाई गर्दाखेरि थ्री एक्स, अनि यो बिचको माइनस जस्ताको त्यस्तै, अनि थ्री टू छ सिक्स, तिन दुन छ, यति आयो डिभाइड बाई मुनिबाटको माइनस पो जस्ताको त्यस्तै। अब फेरि यो माइनस पो इक्वस टू भन्दा यता योसँग मल्टिप्लाई, यस्तो क्रस मल्टिप्लाई भएर जान्छ माइनस पोलाई, यता क्रस मल्टिप्लाई हुन्छ, हुँदै गर्दाखेरि यो माइनस पोले वाई माइनस टूलाई मल्टिप्लाई गरिदिने, यो पछाडिको थ्री एक्स माइनस सिक्स जस्ताको त्यस्तै छँदैछ। अब फोर माइनस पोले गर्दाखेरि माइनस फोर इन्टु वाई गर्दाखेरि माइनस फोर वाई, अनि फेरि माइनस माइनस प्लस हुन्छ, जस्तै जोड घटाउ गर्दाखेरि चाहिँ माइनस माइनस साइन माइनस नै हुन्छ, तर मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस माइनस साइन चाहिँ प्लस हुन्छ, चार दुना आठ हुन्छ, इक्वस टू थ्री एक्स माइनस सिक्स, थ्री एक्स माइनस सिक्स यति हुन्छ। अब एक ठाउँ बनाइदिने, माइनस फोर वाई, जस्तै यो थ्री एक्स इक्वस टू भन्दा पछाडि भएको थ्री एक्सलाई अगाडि ल्याउँछु मैले, यो थ्री एक्स इक्वस टू भन्दा पछाडि थ्री एक्स छ, तर त्यो माइनस प्लसमा छ, यो प्लस थ्री एक्स छ, अगाडि ल्याउँदाखेरि माइनस थ्री एक्स भयो, यसलाई मैले अगाडि ल्याएँ, अनि माइनस फोर वाई पनि अगाडि नै राखेँ, यो मैले एक्स र वाई अगाडि राखेँ, माइनस थ्री एक्स अगाडि राखेँ, माइनस फोर वाई पनि अगाडि नै राखेँ, फेरि यो माइनस फोर वाई सुरुमा छ, पछाडि त माइनस भयो होला भनेर सोच्नु होला, त्यस्तो होइन, यो हामीले इक्वस टू भन्दा पछाडिकोलाई, इक्वस टू भन्दा पछाडिकोलाई अगाडि ल्यायो भने चाहिँ प्लस छ भने माइनस, माइनस छ भने प्लस हुने हो, यो थ्री एक्स चाहिँ इक्वस टू भन्दा पछाडि थियो, अब त्यसलाई अगाडि ल्याउँदाखेरि माइनस थ्री एक्स भएको, माइनस फोर वाई चाहिँ हामीलाई यहाँ पनि इक्वस टू भन्दा अगाडि नै थियो, यहाँ पनि इक्वस टू भन्दा अगाडि नै छ, माइनस फोर वाई नै हुन्छ, त्यो चेन्ज हुँदैन, इक्वस टू माइनस सिक्स छँदै थियो, अब यो प्लस एटलाई चाहिँ मैले इक्वस टू भन्दा अगाडि प्लस एट छ, मैले इक्वस टू भन्दा पछाडि लगेँ, पछाडि लाँदाखेरि माइनस एट, मैले एक्स वाई एक ठाउँ बनाएको, अङ्क नम्बर नम्बर एक ठाउँ बनाएको, ओके माइनस सिक्स माइनस एट भयो। अब गर्दाखेरि माइनस थ्री एक्स माइनस फोर वाई इक्वस टू यो आठ र छ, आठ र छ, माइनस माइनस छ, माइनस माइनस भनेको हाम्रो जोडिन्छ, जोडिन्छ नम्बर चाहिँ, तर साइन चाहिँ माइनस पनि हुन्छ, आठ र चौध हुन्छ, अनि साइन माइनस के हुन्छ, सबैमा माइनस अगाडि आयो, माइनस आयो भने टेकिङ माइनस कमन, माइनस कमन लिने, माइनस कमन लिँदाखेरि हामीलाई माइनस कमन लिन्छ, त्यहाँबाट माइनसले मल्टिप्लाई गर्दै राखिन्छ, माइनस कमन लियो भने अगाडि माइनस आएको हुन्छ, अब माइनसले सबैसँग मल्टिप्लाई गर्ने, कमन ल्याएको माइनसले थ्री एक्ससँग मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस हुन्छ, अनि प्लस थ्री एक्स भयो, अनि फेरि त्यो कमन लिएको टेकिङ कमन लिएको छौँ नि हामीले, त्यो कमन लिएको माइनसले यो माइनससँग मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ, अनि फोवाईको फोवाई नै इक्वस टू कमन लिएको माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस हुन्छ, अनि फोर्टिन जस्ता जस्तै, हेर्नुहोस् है, माइनस माइनस जोड घटाउँ गर्दाखेरि चाहिँ हाम्रो साइन पनि माइनस हुन्छ, नम्बर जोडिने, तर मल्टिप्लाई र डिभाइड गर्दाखेरि चाहिँ माइनस माइनस मल्टिप्लाई र डिभाइड गऱ्यो भने चाहिँ हामीलाई साइन पनि माइनसको ठाउँमा प्लसै हुन्छ, जोड घटाउँ गर्दा चाहिँ साइन त्यही हुन्छ, तर मल्टिप्लाई र डिभाइडमा चाहिँ साइन पनि चेन्ज भएर माइनस माइनस प्लस हुन्छ, त्यही भएर हाम्रो इक्वेसन भनेको थ्री एक्स प्लस फोर वाई इक्वेस टू फोर्टिन हो, यति इक्वेसन हो ल, हामीलाई यो दुईवटा लाइनबाट दुईवटा पोइन्टबाट है दुईवटा पोइन्टबाट पास हुने दुईवटा पोइन्टबाट पास हुने इक्वेसन भनेको चाहिँ हाम्रो के रहेछ थ्री एक्स प्लस फोर वाई इक्वेस टू फोर्टिन रहेछ, यति रहेछ, बुझ्नुहोस्। अब हामीलाई अर्को क्वेसन पनि म यही अस्मिता पब्लिकेसनको अर्को क्वेसन पनि निकालेको छु, क्वेसन नम्बर टेनको है, त्यही बुकको क्वेसन नम्बर टेन हेर्नुहोस् तपाईँले के भनेछ, फाइन्ड द इक्वेसन एन्ड स्लोप, इक्वेसन पनि निकाल्नु भनौँ, यहाँ चाहिँ स्लोप पनि निकाल्नु भनौँ, अघि चाहिँ इक्वेसन मात्र निकाल्नु भनौँ त्यो क्वेसन नम्बर नाइनमा, यहाँ चाहिँ स्लोप पनि निकाल्नु भनौँ, फाइन्ड द इक्वेसन एन्ड स्लोप अफ द लाइन पासिङ थ्रु द पोइन्ट थ्री फोर एन्ड फोर थ्री, यो दुई थ्री फोर र फोर थ्री यो दुईवटा पोइन्टबाट पास हुने हामीलाई इक्वेसन पास हुँदै पोइन्टको चाहिँ हामीलाई इक्वेसन पनि निकाल्नु र स्लोप पनि निकाल्नु भनौँ, इक्वेसन र स्लोप दुइटै निकाल्नु भनौँ। अब पहिला तपाईँलाई छान्ने, पहिला यो दुइटो पहिलो ब्राकेटको तिन र चार भनेको, तिन भनेको एक्स वान हो, चार भनेको वाई वान हो,
अनि दोस्रो ग्रुपको भनेको दोस्रो ब्राकेटको हामीभित्रको अङ्क भनेको पहिलो फोर भनेको याक्स टू, दोस्रो थ्री भनेको वाई टू हो। यसरी बुझ्ने, पहिलो याक्स वानमा वाई वान, दोस्रो याक्स टू र वाई टू हो, सुरुको याक्स दोस्रो वाई। ओके, अब पहिला इक्वेसन निकालौँ। इक्वेसनमा स्लोप भनेको छ, इक्वेसन भनेको समीकरण, स्लोप भनेको झुकाव, झुकाव निकाल्नु भनेको स्लोप हो। ओके ल, अब इक्वेसन निकाल्ने, इक्वेसन भनेको जसरी दुईवटा पोइन्ट हुने बित्तिकै इक्वेसन निकाल्नु भन्दा वाई माइनस वाई वान इक्वस टू वाई टू माइनस वाई वान डिभाइड बाई याक्स टू माइनस याक्स वान इन्टु याक्स माइनस याक्स वान, यही भइगयो। अनि वाई माइनस वाई वानको ठाउँमा वाई वान भनेको पहिलो ब्राकेटभित्रको पछिल्लो लगाइदिने फोर आउँछ, इक्वस टू वाई टू माइनस वाई वान, वाई टू भनेको दोस्रो ब्राकेटको पछिल्लो, वाई टू अनि वाई वान भनेको पहिलो ब्राकेटको पछिल्लो, तिन वाई टू चार वाई वान, तिन माइनस चार। अब याक्स टू माइनस याक्स वान भनेको दोस्रो कोठाको पहिलो याक्स टू, पहिलो कोठाको पहिलो याक्स वान, याक्स टू याक्स वान, चार याक्स टू भनेको चार, याक्स वान भनेको तिन, इन्टु याक्स माइनस याक्स वान, याक्सको ठाउँमा याक्सै, याक्स वानको ठाउँमा याक्स वान भनेको तिन। ओके, यति लगाइदिने, त्यही याक्स र वाईको भेल्यु चाहिँ लाउँदैन, किनभने भरे त इक्वेसनमा आइहाल्छ। अब लाउँदाखेरि सल्भ गर्दाखेरि फोर माइनस वाई माइनस फोर जस्ताको तस्तै, अनि तिनमा एक घटाउँदाखेरि माइनस एक आउँछ, चार सरी तिनमा चार घटाउँदाखेरि माइनस एक, चारमा तिन घटाउँदाखेरि एक। ओके, अनि याक्सको जस्ताको तस्तै, माइनस थ्री जस्ताको तस्तै। अब यो वान पनि, यो वान पनि यता इक्वस टू भन्दा अगाडि जाँदाखेरि मल्टिप्लाई, यो डिभाइडमा छ वान, यता जाँदाखेरि मल्टिप्लाई भएर जान्छ, त्यही भएर यो वानले वाई माइनस फोरसँग मल्टिप्लाई हुन्छ, यो वान अगाडि गएर वाई माइनस फोरसँग मल्टिप्लाई हुन्छ। अनि याक्स माइनस थ्री चाहिँ माइनस वान, योसँग मल्टिप्लाई हुन्छ। अब वानले यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस वान इन्टु याक्स गर्दाखेरि माइनस याक्स, फेरि माइनस माइनस प्लस, मल्टिप्लाई गर्दा त माइनस माइनस प्लस हुन्छ नि त, ब्राकेट भनेको मल्टिप्लाई हो। अनि वान इन्टु थ्री थ्री, ओके, माइनस वान इन्टु याक्स गर्दा माइनस याक्स, अनि माइनस वान इन्टु माइनस थ्री गर्दाखेरि प्लस थ्री, यति भयो। अब फेरि यो गर्दाखेरि वान माइनस ए, वान इन्टु वाई गर्दा वाई नै भयो, माइनस वान इन्टु माइनस फोर गर्दाखेरि माइनस फोर नै भयो, यो वानले वाई माइनस फोरलाई मल्टिप्लाई गर्दाखेरि वाई माइनस फोर नै भयो इक्वस टू। अब माइनस एक्स जस्ताको जस्तै, प्लस थ्री जस्ताको जस्तै। अब एकै ठाउँ बनाऊ, बनाउँदाखेरि हामीलाई वाई अगाडि नै राखौँ, यो पछाडिको याक्स इक्वस टू, इक्वस टू भन्दा पछाडि याक्स छ त्यसलाई अगाडि ल्याऊँ, पहिला याक्स अगाडि ल्याऊँ, इक्वस टू भन्दा पछाडि माइनस छ भने अगाडि आउँदाखेरि प्लस आउँछ, याक्स प्लस, यो याक्स प्लसमा आयो, वाई पनि प्लसमा छ, वाई पनि इक्वस टू भन्दा अगाडि नै छ, अगाडि नै राख्दैन, याक्स प्लस वाई भयो, यो माइनस याक्स थियो अगाडि आउँदाखेरि प्लस भयो, वाई त प्लसमै थियो, प्लसमै राखेको, याक्स प्लस वाई इक्वस टू। अब पछाडि प्लस तिन थियो, यो माइनस चार इक्वस टू भन्दा पछाडि जाँदाखेरि प्लस चार भएर जान्छ, माइनस चार इक्वस टू भन्दा पछाडि जाँदाखेरि प्लस चार भएर जान्छ, त्यही भएर यो तिनमा यो चार पछाडि आउँदाखेरि जोडिन्छ, प्लस भएर आउँछ, र तिनमा चान्स चार चार जोड्दाखेरि हामीलाई सात हुन्छ। त्यही भएर हामीलाई इक्वेसन यसको, यो क्वेसनको हामीलाई यसको यो दुईवटा पोइन्टबाट पास हुनेको लाइनको इक्वेसन भनेको हामीलाई याक्स प्लस वाई इक्वस टू सेभेन हो। ओके, अब फर स्लोप, स्लोप पनि निकाल्नु भनेछ, इक्वेसन एन्ड स्लोप दुइटै भनेको थियो, अब स्लोप पनि निकाल्नु, स्लोप दुईवटा पोइन्टवालामा स्लोप निकाल्ने भनेको वाई टू माइनस वाई वान डिभाइड बाई याक्स टू माइनस याक्स वान। वाई टू माइनस वाई वान भनेको तिन माइनस चार हो, तिन माइनस चार हो, तिन माइनस चार। याक्स टू माइनस याक्स वान भनेको याक्स टू माइनस याक्स वान, चार माइनस तिन डिभाइड बाई चार माइनस तिन गर्दाखेरि यो माइनस वान डिभाइड बाई वान गरिदिने इक्वस टू माइनस वान एन्सर आयो, स्लोप भनेको माइनस वान। ल, यसरी तपाईँले गरिदिने। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? अब यति मात्रै क्वेसन होइन, अरू पनि क्वेसन छन् इक्जाममा आउने, म अरूवाला क्वेसन पनि तपाईँलाई बुझाइदिनेछु। हामीले हरेक फर्मुला अनुसारको म तपाईँलाई क्वेसनहरू बुझाइदिनेछु। हाम्रो भिडियो हेर्दै जानुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अकाउन्ट र इकोनोमिक्सको विभिन्न च्याप्टरको भिडियोहरू छन्, सम्पूर्ण अकाउन्टको फुल कोर्स नै छ, मैले प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा पनि लगाइदिएको छु, त्यहाँ गएर हेर्नुहोला। भन्दै यो पार्टबाट चाहिँ म तपाईँहरूमा बिदा हुन्छु। नमस्ते।